उपस्थित सम्पूर्ण इन्जिनियर अभिमान तथा फेसबुक लाइव बाटो जोडिनु भएका सम्पूर्ण नमस्कारको स्वागत गर्न चाहन्छु। सर्वप्रथम म क्षमा प्रार्थीछु, हामीले 3-15 मिनेट टाइम सुरु गर्न सक्छौँ। हामी सदा चाहिँ हाम्रो टक्सर प्रोग्राम आज पनि हामीले सार्वजनिक खरिदका सवाल भागका अध्यक्षको विषयमा टक्सर प्रोग्राम गर्दैछौँ। आजका मुख्य प्रस्तुता हुनुहुन्छ सर्वप्रति कण्ठ सर, उहाँ उपमहाध्यक्ष स्वयं हुनुहुन्छ। यस कार्यक्रमका सहका सुन्न नेपाली जीवन शिशुको केन्द्रीय अध्यक्ष डाक्टर अभिवर्तन गर्न चाहन्छु। त्यसैले अतिथि काश गर्दै हुनुहुन्छ केन्द्रीय महासचिव जिनेर सुन्दा सर, आजको गर्न चाहन्छु। आजका मुख्य पुस्तता चक्रपुर इन्जिनियर चक्रपुर भन्ने सर, आजको गर्न चाहन्छु। हामीले सदा चाहिँ 5-15 कार्यक्रम गर्ने गर्छौँ, तर गभर्मेन्टको विधाको कारणले अब यो चेन्ज भएको कारणले गर्दा अब हामी धेरैपल्ट 3-15 सुरु गर्दैछौँ। हाम्रो कार्यक्रम सुरु गर्ने गर्दा केही सामान्य नियमहरू छन्, त्यो चाहिँ पालना गरिदिनु होला। यो हाम्रो यो फेसबुक लाइभ मार्फत जाने भएकोले सम्पूर्णले मोबाइललाई साइलेन्टमा राखिदिनु होला, र हाम्रो रेकर्डेड भयो युट्युबमा पनि जाने भएको कारणले गर्दा सकेसम्म हल्ला गरिदिनु होला। म अरू ढिलामा नगरी हजुरहरूलाई चाहिँ हाम्रो मुख्य प्रस्ताव मार्फत उपस्थित राख्न अनुरोध गर्दै हजुरको केही क्वेसनहरू फेसबुक लाइभमा जोडिनु भएका सर, केही क्वेसन छ भने कमेन्टबाट राखिदिनु होला, र यहाँ उनीहरू चाहिँ क्वेसन सोधेर हामी क्वेसन सेसनमा गइहाल्छौँ। अब म ढिलामागरी इन्जिनियर चक्रपुर कण्ठ सरलाई आफ्नो उपस्थिति दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेपाली इन्जिनियर संस्थाका अध्यक्षज्यू, महासचिवज्यू, उपस्थित सम्पूर्ण साथीहरू, र फेसबुक लाइभ माध्यमबाट जोड्ने भएका सम्पूर्ण मेरा अग्रसर साथीहरू, मैले ममा आफै पनि इन्जिनियर भएर आफूले क्यारियर सुरु गर्दा अनि झट्टै भयो 3 दशक रनिङ भइरहेको अवस्था छ, र यसमा मुख्य रूपमा यही कार्यक्रम केही सुरु गर्ने भन्दा पनि सहरी विकास, भवन निर्माण र आवास, यो 3 शीर्षकमा काम गर्दाखेरिको अवस्थामा यसमा सार्वजनिक खरिदसँग सम्बन्धित कुराहरू राख्ने प्रयास गर्नेछु, र यसमा मलाई यो आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभएकोमा नेपाली परिवार अध्यक्षज्यू लगायत परिवारलाई म आभार व्यक्त गर्दै म प्रस्तुति गर्न लाग्न चाहन्छु। प्रस्तुति मुख्य रूपमा अब सार्वजनिक खरिद भएको कारणले गर्दाखेरि सार्वजनिक खरिद भनेको के हो भने सामान्य रूपमा मैले राख्ने जवाफको गर्नेछु, र शीर्षकले भने जस्तै र हामी इन्जिनियर साथीहरू विशेष गरी निर्माण र परामर्श सेवामा लाग्ने भएको कारणले गर्दाखेरि यी दुई विषयसँग भएका इस्युजहरू र प्रायः हामीले खरिद गर्दाखेरिको अवस्थामा दोहोरिने गल्तीहरू र यसमा म आफूले केही कसरी सुधार गर्न सकिन्छ यी इस्युहरूलाई भन्ने हिसाबमा धारणा राख्दै त्यसलाई डिस्कसमा पुर्याउने प्रयास गर्नेछु। सार्वजनिक खरिद भन्ने बित्तिकै सार्वजनिक कुरा आयो, र सार्वजनिक भन्ने र व्यक्तिगत भन्नेमा हामीले फरक हामीले बुझेकै छौँ, र हाम्रो प्रचलित खरिद कानुनले भनेअनुसारले चाहे त्यो निर्माण होस्, चाहे त्यो परामर्श सेवा होस्, वा गाडी भाडादेखि लिएर घर भाडा जस्ता कुराहरूका अन्य सेवा जस्ता कुराहरू, र यसले मुख्य रूपमा के चाहिँ बुझाउँछ भने जुन सार्वजनिकका भनौँ सार्वजनिक खरिदको कुरा गर्दाखेरि म सार्वजनिककैमा फोकस गरी भइरहेको अवस्था छ, र म त्यसमा आफूलाई कन्फाइन गर्नेछु। आफ्नो निकायभित्र बाट सम्पादन हुन नसक्ने र आफ्नै निकायभित्र रहेको भन्दा बाहिरबाट ल्याउनु पर्दाखेरिको अवस्थामा त्यहाँ सार्वजनिक खरिद आकर्षित हुन्छ, र यसमा चाहिँ स्वाभाविक रूपमा सार्वजनिक स्रोतको प्रयोग हुन्छ, र यो गर्दाखेरिको अवस्थामा हामीले दिनानुदिन गर्नुपर्ने नियमित कामहरू हुन्छ भने जटिल प्रकृतिका कामहरूदेखि लिएर कहिलेकाहीँ विशेष प्रकृतिका काम पनि गर्नुपर्ने हुन्छ, र यसमा दुई पक्षको अनिवार्य सहभागिता हुन आउँछ। जुन सार्वजनिक निकायले केही माग र आवश्यकताको आधारमा आफ्नो पहिचान गरेको हुन्छ त्यो लिने पक्ष, र त्यो माग र आवश्यकताको लागि केही अफर गर्नुपर्ने हुन्छ त्यो गरेको आह्वान, र त्यो स्वीकार गरेर अर्को पक्षबाट
मैं काम करना मैं आप सक्षम छु मैं काम करना चाहन्छु आवेदन दिने पक्ष हुन्छ र ती आवेदन मध्ये प्रतिस्पर्धा भएर ती प्रतिस्पर्धामा भएका प्रतिस्पर्धी विषय भनौं प्रस्ताव भनौं मूलपत्र भनौं त्यसलाई स्वीकार गरेर त्यसमा लिने पक्ष र दिने पक्ष बीच समझौता भएर यो कारणको प्रक्रियामा जान्छ र यो भन्दा भन्दै हामीले खरीद कसरी गर्ने के गर्ने भनेर त्यो टपिक नभए पनि हामीले काम गर्दाखेरिको अवस्थामा खरीद योजनाबाट सुरु गर्छौँ र खरीद योजनादेखि सुरु गरेर अघि भने जस्तै लिने पक्ष र दिने पक्षको माग लिने पक्षको माग र आवश्यकताको पहिचान र त्यहाँ लिने पक्षले गर्ने आभार र लिने पक्षले गरेको मूल्याङ्कन त्यहाँबाट दिने पक्षको छनौट त्यसपछि लिने पक्षले दिने पक्षलाई गर्ने स्वीकृति र दुई पक्ष बिचको सम्झौता र त्यसपछिको सम्झौता व्यवस्थापनमा जुन अब कन्ट्याक्ट म्यानेजमेन्ट भनिन्छ त्यसलाई नेपालीमा गर्दाखेरि सम्झौता कार्यान्वयन गर्ने के सम्झौता व्यवस्थापन त्यो सम्झौता व्यवस्थापन गरेर सामान्य रूपमा चाहिँ खरिद चक्र यसरी सम्पन्न हुन आउँछ र यसमा अलिकति बुझाइको फरक विशेष गरी हामी नेपाली समुदायमा चाहिँ फरक के छ भने यो सामान्य खरिद मात्रै हो चाहे हामी निर्माणको काम गरौँ अथवा परामर्श सेवाको काम गरौँ यसलाई चाहिँ मुख्य रूपमा बुझ्दाखेरिको अवस्थामा यो होल चाहिँ सार्वजनिक वित्त व्यवस्थापन हो मुलुकमा रहेको रिसोर्स एउटा पाटो हुन्छ त्यो रिसोर्सको पाटो मुलुकको हितको लागि जनताको हितको लागि खर्च गर्नुपर्छ र त्यो खर्च गर्ने माध्यमको रूपमा मात्रै सार्वजनिक खरिद हो है भन्ने बुझाइ चाहिँ कता कता म आफै पनि इन्जिनियरिङभित्र भएर काम गर्दाखेरिको अन्तमा सुरुमा म आफैले पनि त्यो ध्यान दिइरहेको थिइनँ र अहिले पनि त्यो ध्यान चाहिँ त्यो नभएको जस्तो भएकाले गर्दाखेरि यो सार्वजनिक खरिद आइसोलेटेड रूपमा होइन कि सार्वजनिक वित्त व्यवस्थापनको एउटा महत्त्वपूर्ण अङ्ग हो त्यो पाटोमा बुझ्नुपर्ने आवश्यकता छ र यसलाई हामीले म्यानेजमेन्ट पढ्दाखेरिको अवस्थामा टिपिसी भएर प्रोजेक्ट म्यानेजमेन्ट कुराहरूमा हामीले पढ्ने गरेका हुन्छौँ टाइम क्वालिटी र कस्ट र यसलाई अहिले वर्तमान परिवेशमा हेर्ने हो भने फाइभ आरको प्रिन्सिपलबाट परिभाषित गर्ने देखिन्छ अब राइट क्वान्टिटी हामीले कति चाहिएको हो भन्ने हिसाबले राइट क्वालिटी राइट प्राइस राइट सोर्स र राइट टाइम एन्ड प्लेस यसलाई धेरै डिटेलमा होइन किन यसलाई टाइम पनि इम्प्रुभ भएको कारणले गर्दाखेरि तर हामीलाई चाहिएको कति परिमाण हो राम्रो गुणस्तरभन्दा पनि हाम्रो गुणस्तर के हो त्यसपछि त्यसको अब भ्यालु फर मनी भनेर भनिन्छ त्यो आधारमा राइट प्राइस के हो त र हामीले किन्दाखेरिको अवस्थामा स्वदेशबाट किन्ने हो कि विदेशबाट किन्ने हो कि डिलरबाट किन्ने हो कि म्यानुफ्याक्चरकोबाट किन्ने हो जस्ता कुराहरू पहिचान गर्नुपर्ने हुन्छ भने हामीले कहिले चाहिने हो र कुन ठाउँमा चाहिने हो यी कुराहरूलाई सबैले हामीले व्यवस्थापन गरेर काम गर्न सकेन भने त्यो गर्नुपर्छ भन्ने चाहिँ खरिदको सामान मैले वर्तमानमा गर्दाखेरि बहादुर रूपमा हेर्नु सिद्धान्तको रूपमा लिन सकिन्छ अब शीर्षकमा भनिअनुसार इस्युहरू के हुन् र यसका केही समाधानको उपायहरू के हुनसक्छन् भनेसम्म म अघि जुन चाहन्छु अघि भने जस्तै हामीले जहाँसम्म पनि काम गर्दाखेरि चाहे त्यो सङ्घ प्रदेश र स्थानीय तहको तहमा होस् अथवा प्राइभेट सेक्टरबाट चाहिँ सार्वजनिक विकासमा काम गर्दाखेरिको अवस्थामा होस् मैले अघि भने जस्तै यसलाई चाहिँ मुख्य रूपमा सार्वजनिक खरिद भनेको बजेट र कार्यक्रम आएको हुन्छ त्यो बजेट र कार्यक्रमको मात्रै कार्यान्वयन हो भन्ने हिसाबमा बुझाइ रहेको छ जब कि मैले अघि नै भने जस्तै यसलाई मुख्य रूपमा यो सार्वजनिक वित्त व्यवस्थापन हो र यो मुलुकको रिसोर्स कुन ठाउँमा र हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा मात्रै होइन कि डेभलप कन्ट्रीमा भने स्रोतको जहाँ पनि खाँचो भइरहेको हुन्छ त्यो सीमित स्रोत भइरहेको बेलामा र जनताको डिमान्ड उच्च भइरहेको बेलामा आवश्यकता धेरै भइरहेको बेलामा चाहिँ यसलाई सार्वजनिक वित्त व्यवस्थापनको एउटा अनुकूलता बुझाइ चाहिँ कमी छ एउटा हो भने अर्को पाटनमा चाहिँ हेर्दाखेरिको अवस्थामा के देखिन्छ भने अरू कानुन अथवा अरू विधाहरू हामीले इन्जिनियरिङ पढ्दाखेरिको अवस्थामा पढिरहेका हुन्छौँ र यो पनि जिम्मेवारी दिने बित्तिकै चाहे कार्यक्रमको जिम्मेवारी होस् अथवा प्रोजेक्ट म्यानेजरको जिम्मेवारी होस् प्रोजेक्ट डिरेक्टरको जिम्मेवारी होस् सार्वजनिक खरिद गरिहाल्छ भन्ने मान्यता चाहिँ छ त्यसलाई ओरिएन्ट गर्ने काम त्यो जिम्मेवारी दिँदाखेरिको अवस्थामा अरू पनि दिनुपर्ने हुन्छ जिम्मेवारी सँगसँगैका रेजिस्टरहरू यी त्यसमा चाहिँ
त्यो अभाव जिम्मेवारी दिने निकायहरूमा जिम्मेवारी दिने प्राधिकारीमा त्यो कमी देखिन्छ र जिम्मेवारी दिइसकेपछिको अर्थमा त्यो जिम्मेवारी सफल रूपमा कार्यान्वयन गर्दाखेरिको अर्थमा आफूले के गर्न सकिन्छ आफूले नि के गर्ने हो आफ्नो प्रिय साथीहरूसँग अथवा आफ्नो अग्रज साथीहरूसँग हर्जटल हर्जल सफल पनि कम गरेर खोज्दा दिन्छ म आफैले पनि भन्यो भने जतिखेर मैले काम सुरु गरेँ त्यतिखेर आर्थिक कार्यविधि नियमावलीको आर्थिक राजस्व नियमावलीको एउटा पाठको रूपमा मात्रै सार्वजनिक खरिद थियो अहिले अब सार्वजनिक खरिद ऐन कानुन छुट्टै आएको छ र त्यतिखेर बिचमा आउँदाखेरिको अर्थमा सार्वजनिक निर्माण निर्देशकबाट पब्लिक वर्क डिरेक्टिभ थाहा त्यो पब्लिक वर्क डिरेक्टिभ अर्थ मन्त्रालयले प्रकाशन गर्यो त्यो पनि प्रदेशले कायम गर्यो बुझाइ आफ्नो रह्यो यसको यो मर्म हो यो विधामा यसमा भएका प्रावधानहरू यसको लागि ल्याइयो भनेसम्म कसैले पनि भएन पछि गएर त्यो सार्वजनिक खरिद सार्वजनिक निर्माण निर्देशकबाट भयो भयो त्यो भएको कारणले गर्दाखेरि त्यो बुझाएको कारणले गर्दा पनि आफूले आफ्नो हिसाबले बुझ्ने र कानुनी रूपमा यो बास भएको कारणले गर्दाखेरिको अवस्थामा त्यो इन्जिनियरिङ भाषा र कानुनी भाषामा कता कता फरक पर्दाखेरिको अवस्थामा काम गर्दाखेरिको अवस्थामा अलिकति डिस्टिङ पनि हुने अथवा हुनुपर्ने कुराहरू भने अरू कुराहरू हुने हुन्छ त्यसपछि मुख्य रूपमा सार्वजनिक निकायमा काम गर्ने साथीहरूले बुझ्नुभएको कुरामा के भने सङ्घ प्रदेश र स्थानीय तहमा बजेट दर्जमा त आफ्नै प्रक्रिया छ स्थानीय तहमा त हुन त गाउँसभाबाट अथवा गाउँसभाबाट बजेट पास गरेपछि त्यो परिवर्तन गर्न सकिन्छ तर सङ्घ र प्रदेशमा चाहिँ जुन हुन त स्थानीय तह पनि सूत्र भनेछ एलएमबिएस गरेर छ एलएमबिएस तर्जमा गर्दाखेरि पनि अथवा एलएमबिएस तयार बजेट एलएमबिएस तर्जमा तयार भनेको बजेट तयार गर्दाखेरि पनि खरिद योजना घटेको हुन्छ मैले अलिक खरिद चक्रको कुरा गरेँ तर त्यो खरिद योजना कसले बनाउने गर्छ भने धेरै माथि भयो भने खरिद सम्बन्धित निकायको मन्त्रालय र विभागको योजना शाखामा काम गर्ने उपस्थित स्तरका साथीहरूले इन्जिनियरिङ डिपार्टमेन्ट मन्त्रालयमा चाहिँ सिडीहरूले अरू निकायमा चाहिँ योजना शाखाको जिम्मेवारी छन् साथीहरूले र तल्लो तमा हेर्नु नै कम्प्युटर अपरेटर त्यो खरिद योजना अरू कसैले पनि थाहा पाएको हुँदैन न त्यो विभागीय प्रमुखलाई थाहा हुन्छ न त्यो मन्त्रालयको सचिवजीलाई थाहा हुन्छ अथवा मन्त्रीजीलाई थाहा हुन्छ त्यो खरिद योजना राखिन्छ किनभने एलएमबिएसमा त्यो आवश्यकता छ र जब हामी खरिद कार्य सुरु गर्छौँ अनि खरिद कार्य सुरु गर्दाखेरि अवस्थामा फेरि हामी खरिद योजना बनाउँछौँ त्यो दुईवटामा हामीले बजेट तर्जमा गर्दाखेरिको अवस्थामा एउटा खरिद योजना छ र अब हामीले काम गर्दाखेरि एउटा खरिद योजना बनाइरहेका छौँ त्यो थियो भनेर हामी त्यसलाई केही पनि हेर्दैनौँ पुरै नयाँ बनाउँछौँ एउटा समस्या र अर्को भनेको बनाइसकेपछिको अवस्था बनाउँदाखेरि ठ्याक्कै आफूले जुन एक्सपेक्ट गरेको समय सारणी हुन्छ त्यसमा भइ नसकेको अवस्था हुन नसकेको अवस्था हुन्छ तर त्यो नबनाउन नहुनु धेरै ठुलो कुरा होइन तर ती अनुसारका स्टेजहरू पुरा भइसकेपछि त्यसलाई हामी क्रमिक रूपमा समयमा अध्यावधि गर्दैनौँ अपडेट गर्दैनौँ त्यो जे जस्तो हुन्छ पछि पुग्दा अडिट हुँदाखेरिको अवस्थामा अब आफ्नो मातृ टिकाबाट अनुगमन हुँदाखेरिको अवस्थामा काम एउटा टाइम टेबलमा भइरहेको हुन्छ भने कार्यालयमा सार्वजनिक काममा रहेको चाहिँ खरिद योजना बेग्लै किसिमको रहेको हुन्छ त्यसपछि अहिले सबभन्दा यो टड्काउ रूपमा के देखिन्छ भने हाम्रोमा सार्वजनिक खरिदमा धेरै समस्या आयो त्यो समस्याको मूल जरो भनेको खरिद कानुन नै हो भन्ने हिसाब बुझाइन्छ यो राजनीतिक व्यक्तिबाट जनताबाट अथवा सिभिल सोसाइटीबाट त्यो आरोप आउने गरेको छ सर हामी जो यसमा अभ्यस्त भइरहेका हुन्छौँ काम गरिरहेका हुन्छौँ त्यसमा पनि केही थिएन होइन यो त खरिद कानुनले मलाई यो दिएन यो खरिद कानुनले यो यसरी मलाई हात पारेको छ भन्ने जस्ता त त्यो म आफूले यो म आफू मिस्टेक पनि हुन सक्नुहोला मेरो आफ्नो बुझाइमा चाहिँ जति खरिद कानुनको दोष छ किनभने खरिद कानुन भनेको समय समयमा चाहिँ परिवर्तन संशोधन हुँदै हुँदै गर्ने विषय हो यसमा हाम्रो बुझाइ र हाम्रो व्यवहार र हाम्रो कार्यप्रणालीको र कार्य संस्कृतिले चाहिँ बढी जटिलता ल्याएको मैले चाहिँ बुझेको छु अर्को भनेको विशेष गरी अब प्रदेश र स्थानीय तहमा काम गर्ने साथीहरूको लागि हेर्दाखेरिको अवस्थामा विगतमा म केही अवधि सार्वजनिक खरिदहरूको कार्यालयमा पनि काम गर्दाखेरिको अवस्थामा जुन खरिद कानुनले भनेको दफा 74(3)मा चाहिँ खरिद ऐन भनेको सबैको लागि हो तर खरिद नियमले पनि सङ्घको लागि मात्रै हो सार्वजनिक खरिद नियमले 2064 भनेको र त्यो ऐनको नम्बर 74 उपधारा 3 प्रत्येक प्रदेश र स्थानीय तहले आफ्नो खरिद नियमावली यी कानुनको लागि एउटा गाइडिङ प्रिन्सिपललाई त्यहाँ राखिदिएको छ 4 सम्म मात्र लाग्छ मलाई
त्यो खरीद सिद्धान्तमा आफ्नो नियमहरू बनाउनु पर्ने त्यसो प्रदेशहरूले पनि बनाएको अवस्था छ केही गरी अवस्था हेर्दाखेरि वास्तवमा यसरी नै धेरै जना बनाएको अवस्था छ र बनाउँदाखेरि पनि प्रदेश बनाउँ अथवा यसरी तहले बनाउँदाखेरि के देखिन्छ भने सङ्घीय ऐन भएको कुराहरू पनि आफ्नो नियमहरू ल्याएको र जुन गाडी प्रिन्सिपलमा चार पाँचवटा कुरा भनिएको छ सङ्घीय ऐनमा त्यसभन्दा विपरीत कुराहरू त्यहाँ राख्नु त्यो भएको कारणले गर्दा त्यो त्यसले गर्दाखेरि पनि र अर्को कुरा मैले आफूले जब अन्तर्क्रियाक्रममा गर्दाखेरिको अवस्थामा केही साथीहरूले के भन्नु भने हाम्रोमा त त्यो विशेषज्ञता नै छैन कसरी बनाउने र भनिसक्नु हो त्यो होला तर त्यस तारिक तहबाट के पनि देखिन्छ भने त्यसभन्दा जटिल विषयका नियमहरू बनेका छन् अनि जुन चाहिँ कहिलेकाहीँ काम लाग्छ ती नियमहरू बन्ने त्यो त 365 नै आवश्यक हो नि सार्वजनिक खरिद जेसुकै काम गर्दाखेरि आफ्नो सार्वजनिक खरिद चाहिन्छ भने त्यसमा चाहिँ कता कता चाहिँ यो राजनीतिक तहकोमा अथवा कारण तहमा चाहिँ यो प्राथमिकता नपरेको हो कि भन्ने मेरो आफ्नो बुझाइरहेको छ अर्को के देखिन्छ भने खरिद कानुन निर्माणहरू त अरू कानुन पनि देखि तर यसमा अलिकति बढी छ हाम्रो सबै हामी बिचमा सबै स्टेक होल्डरको बिचमा एकदमै राम्रो विश्वास छ कुनै खाडल छैन र अर्को भनेको बजार भनेको एकदमै पर्फेक्ट छ प्रोफेसनल छ जब हेर्दाखेरि मसँग के भने एकले अर्का अत्याधारिक प्रविधि हाम्रो छँदैछ अर्को भनेको बजार भनेको त्यत्तिकै गैर व्यावसायिक छ त्यो भयो त्यो कारणले गर्दाखेरि पनि हाम्रो सार्वजनिक खरिदमा समस्या उठिरहेको छ यसको उदाहरण मात्रै एउटा दिँदाखेरिको अवस्थामा हामीले जुनसुकै समयमा डिग प्रयोग गर्छौँ त्यो डिग प्रयोग गर्ने प्रत्येकले आफ्नो कम्पनी दर्ता गर्दाखेरिको अवस्थामा यो साइजको हुन्छ भनेसम्म अब तराईमा हेर्दाखेरिको अवस्थामा 10 इन्ची पाहाडमा हेर्दाखेरिको अवस्थामा 9 इन्ची भनेर भनिन्छ तर हेर्ने भने हामी बाटो के देख्छौँ भने काम गर्दाखेरि एक फेसमा इँटा लगाउनु देख्छौँ अर्को फेसमा त इँटा दुवैतिरबाट लगाउने भाषामा कहीँ पनि गरिँदैन किनभने प्रत्येक इँटाको साइज चाहिँ फरक छ त्यो त्यसको दोष तपाईँ हामी इन्जिनियरले कहीँ छान्नु भयो भने चाहिँ त्यो खप्नुपर्ने छ बजारको अवस्था चाहिँ त्यो अर्को सबभन्दा महत्त्वपूर्ण कुरा जतिखेर म आफै पनि इन्जिनियर पास भएर काम सुरु गरेँ त्यतिखेर समाजले इन्जिनियरलाई हेर्ने दृष्टिकोण बनाऊ निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोण निर्माण व्यवसाय पनि हामी इन्जिनियर काम गरिरहेका छौँ अथवा परामर्श सेवा पनि परामर्शदाताको ढिकेको रूपमा अथवा परामर्श सेवा पक्ष पनि हाम्रो आफ्नै पनि छ त्यसमा हेर्दाखेरिको अवस्थामा समाजले हेर्ने दृष्टिकोण एकदमै फरक छ र त्यो फरक छ भने थाहा पाउँदा पाउँदा पनि हामीले त्यो फरक हो हामी त्यस्ता छैनौँ भनेसम्म त्यो प्रयास पनि कतै नभएको हो कि छ यस्तै छ समाज यस्तै हो यस्तै चलिरह्यो भनेसम्म सार्वजनिक खरिदमा बेसी कुराहरूमा हेऱ्यो भने यी इस्युहरूले गर्दाखेरिको अवस्था हाम्रो सार्वजनिक खरिदलाई जटिल बनाएको केही न केही समस्या ल्याएको अवस्था देखिन्छ त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हेर्ने भने सार्वजनिक खरिद ऐन 2063 आयो नियमावली 64 आयो त्यो आउँदाखेरिको अवस्थामा ऐनमा एक पटकसम्म भएको छ भने नियमावलीमा अहिलेसम्म हेर्दाखेरिको अवस्थामा 11 पटकसम्म भएको छ त्यो 11 पटकसम्ममा हेर्दाखेरिको अवस्थामा 74 मार्च भनेको 2 महिनाभित्र पैदलदेखि 9 वर्षमा आउने भने 1 वर्ष पनि भयो 9 महिनाभित्र भयो 4 पटक त्यसपछि केही ब्रेक चाहिँ लागेको अवस्था तर अहिले पनि म 11 सम्ममा आफै पनि म सुरुमा सहभागी भएको हिसाबले गर्दाखेरि अहिले आएका केही विवादस्पद इस्युहरू त्यतिखेर थिएन पछि चाहिँ छलफल क्रममा यी इस्युहरू समावेश हुँदैन त्यस्ता कुराहरू पनि त्यसले गर्दाखेरि हाम्रो सार्वजनिक खरिदलाई अलिकति समस्याग्रस्त बनाएको छ त्यसरी हेर्दाखेरि मैले अघि भनेको यो सार्वजनिक खरिदको होल पर्सपेक्टिभमा पोलिसीगत रूपमा हेरौँ संस्कृतिगत रूपमा हेरौँ ती समस्याहरू छन् अब वर्क्समा निर्माणसँग सम्बन्ध रहेर के इस्युहरू छन् भनेसम्म जान चाहन्छु बाकायदा सार्वजनिक खरिद कानुनले नर्म्स हुनुपर्ने र नर्म्स चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति गरिएको छ तर विगतमा जतिखेर म आफू पास गरेँ त्यतिखेर 45 सालमा भएर 47 सालदेखि होला छ एकीकृतमा तात्कालिक रूपमा चाहिँ निर्माण तथा आयात मन्त्रालय थियो निर्माण तथा आयात मन्त्रालयकोमा एकीकृत नर्म्स भने त्यो चाहिँ नेपाल सरकार त्यतिखेरको सरकारको मन्त्री परिषदबाट स्वीकृति भएको थियो त्यसपछि कार्यको विभिन्नता कार्यको विस्तार छ त्यसले पनि एउटा
जनकल्याण समिति आफ्नो स्थानीय तहलाई दिएको छ त्यो कारणमा जटिलता देखिए पनि व्यवहारिक रूपमा मैले के सुझाव दिने गरेको छु भने ती स्थानीय तहमा प्राप्त हुने निर्माण सामग्री अथवा श्रमिक छ भने ज्याला गर्ने ठाउँ भने त्यहाँ विनियोग गर्ने र जुन निर्माण सामग्रीहरू त्यो स्थानीय तहमा पाइँदैन भने त्यसको लागि त्यो स्थानीय तहको द्वारा निर्धारण भए पनि जिल्लाको गर्दाखेरिको अवस्थामा कानुनी रूपमा आएको समस्यालाई चाहिँ हामीले समाधान गर्न सक्छौँ भन्ने मेरो सुझाव हो तर त्यो चाहिँ कानुनी रूपमा चाहिँ दुईवटा समिति स्थानीय तहमा र जिल्ला तहमा चाहिँ छ र अर्को मुख्य रूपमा हुन त सङ्घीय मन्त्रालयमा नहुनु पर्यो अथवा सङ्घीय कार्यालयमा नहुनु पर्यो र सङ्घीय स्तरमा पनि र विशेष गरी प्रदेश र स्थानीय तहमा उपभोक्ता समितिबाट काम गराउने भनेको होरबाही छ र उपभोक्ता समितिबाट काम गराउँदाखेरिको अवस्थामा अहिले नियावलीले पनि होइन उपभोक्ता समितिबाट काम गराउने प्रतिनिधि कस्तो हो र उपभोक्ता भनेको को भनेर हामीलाई स्पष्ट परिभाषा गरेको छ तर उपभोक्ता समितिमा को को हुन्छ उपभोक्ता समितिले गरेको काम कस्तो प्रकृतिको हुन्छ र त्यसमा रोजगारी सृजना गर्ने हिसाबले हो योगदान गर्ने हिसाबले हो कि के हो त्यो चाहिँ स्पष्ट हुँदैन अथवा त्यो पनि त्यतिकै देखाउने हिसाब पनि भइरहेको हुन्छ केही नमुना काम पनि भएका छन् तर त्यो पनि आफ्नो ठाउँ छ फेरि र अर्को त्यसले रोजगारी सृजना भन्दाखेरि अवस्था त्यो रोजगारी सृजना भएको हुँदैन मुख्य रूपमा चाहिँ हेर्दाखेरि ठुलो कामलाई टुक्रा टुक्रा पारेर वर्षभरिमा दुईवटा उपभोक्ता समिति तिनवटा उपभोक्ता समिति पनि लिए अथवा एउटै काममा चाहिँ चार चार वर्षसम्म उपभोक्ता समितिहरूबाट गर्ने नगर्ने हिसाबबाट त्यसले गर्दाखेरि समस्या चाहिँ आएको छ र हाम्रो देश अब बढ विपदको हिसाबले गर्दाखेरिको अवस्थामा चुनौतीपूर्ण अवस्थामा छ जोखिम के अवस्थामा रहेको छ र त्यसमा विविध रूपमा विभिन्न प्राकृतिक विपदहरू द्वन्द्वको बेलामा अथवा अन्य केही घटनाहरू भएको महामारीको बेलामा सुबुक्त सेवा दिनुपर्ने भएकोले त्यसको लागि चाहिँ सार्वजनिक खरिद विशेष परिस्थितिमा गर्ने भनेर एउटा स्पेसल क्लज राखेको छ तर धेरै निकायबाट हुन त त्यसको प्रयोग कोभिडमा धेरै भयो कति प्रयोग भयो कति दुरुपयोग हाम्रो ठाउँ छ तर त्योभन्दा पहिला पनि र त्योभन्दा पछि पनि त्यो आकस्मिक रूपमा काम सिर्जना त्यो अभाव सिर्जना हुने त्यसको उदाहरणलाई मात्रै हुने कुनै प्रेसमा काम गर्दा गर्दै कागज सकियो अब भोलिदेखि पेपर पब्लिस हुनलाई छैन अथवा एक हप्तापछि पेपर पब्लिस हुनलाई पेपरै छैन अनि त्यसलाई चाहिँ ऐनमा नभएको कुरा जुन विशेष परिस्थिति छ त्यो विशेष परिस्थितिबाट खरिद गर्नु पऱ्यो भनेर जब कि त्यो त पहिला प्लान गरेको भए हुन्थ्यो नि त जुन कुरा डिफाइन गरेको थियो अर्जेन्सी र इमर्जेन्सीलाई एउटै रूपमा लिएर काम गर्ने परिपाटी चाहिँ केही निकायहरूमा छ जबकि इमर्जेन्सी मात्र भनेको छ अहिले अर्जेन्सी भनेको छैन त्यसले गर्दाखेरि पनि काममा जटिलता ल्याएको अवस्था देखिन्छ यो भनेको पूर्वधारीय कुराहरू भयो अहिलेको अब जब हामी सबै स्पेस गरिसक्छौँ बोलपत्र कागज तयार गर्छौँ बोलपत्र कागज तयार गर्ने बेलामा हामीले गरेको हामीले आशा गरेको कामहरू हामीले स्कोप तयार गरेका कामहरू काम गर्ने कति सक्छ निर्माण व्यवसायहरू छन् भन्ने कुन लेखाजोखा पनि गर्दैन यो सानो कामहरूको लागि अथवा सानो रकमको कामको लागि विकेसन गर्दैन ठुलो रकमको काम र विशेष प्रविधिको अथवा जटिल प्रविधिको कामलाई असर गर्छ त्यो गर्दाको अवस्थामा एकदमै विवाद हुन्छ सबभन्दा बढी विवाद देखिने चरण हेरिरहेको छ अहिले मिडियामा हामीले केही अघिको मिडियाहरू हेऱ्यौँ भने यसमा चाहिँ सबभन्दा बढी सामग्री खरिदसँगको कभरेज चाहिँ सब भइरहेको इस्युमा र त्यस त्योलाई निराकरण गर्न अहिले चाहिँ यो नियम 26 उपनियम 2 गमा चाहिँ यो चारवटा कुराहरू हेर्नुपर्ने भन्ने हिसाबमा छ यसका केही कुरा एब्स्ट्र्याक्ट छन् तर ती कुराहरू चाहिँ प्रयास गरियो भने गर्न नसकेको कुराहरू चाहिँ छैन अर्को भनेको मूल्याङ्कनको आधार तयार गर्दाखेरिको अवस्थामा विशेष गरी 2.4.2 र 2.4.2 त्यसमा चाहिँ गरिएका मूल्याङ्कनका आधारहरू सबभन्दा बढी विवादित भइरहेको छ यो पनि मिडियामा अहिले धेरै आएको यसमा किनभने अरू सबै जे छ यसमा यति पर्सेन्टेज हुनुपर्ने अथवा यो फर्मुलाबाट हुनुपर्ने भनेर डिफाइन गरिएको छ सिमुलेटेसन भनेको 2.4.2 हो त्यसमा पनि कामको केटी पर्सेन्ट हुनुपर्ने भन्ने गरिएको छ तर त्यो काम भनेको के गर्दाखेरि अवस्थामा सडक हो भने सडक हाइवे नै हुनुपर्ने भनौँ यति साह्रो अथवा यति मिटर चढाइकै हुनुपर्ने
जस्ता कुराहरु राखेन त्यसलाई चाहिँ सीमितमा रहेको अवस्था छ भवन हो भने चाहे त्यो कलेज भवन बनाऊ हस्पिटल भवन बनाऊ अथवा सभा हल बनाऊ मल्टी स्टोरी हो भने मल्टी स्टोरी त जहिले पनि बनाउन सक्छ नि त एउटै प्रकृतिको काम हो नि त ती कुराहरुमा चाहिँ केही सीमितता गर्दै गरे र अर्को सबभन्दा अर्को 2.4.2 को बीच हुन्छ त्यहाँ चाहिँ प्रोडक्सन रेट कुरा गरिन्छ त्यो प्रोडक्सन रेट चाहिँ हामीले अहिलेको 1100 आइसकेपछिको अवस्थामा सार्वजनिक खरिद अनुरोध कार्यालयले जारी गरेको जुन एसपी छ त्यो एसपीमा केही गाइडलाइन दिएको छ त्यसले गर्दा अहिले अलिकति विवासन हुने सम्भावना कम छ तर यसमा के गरिन्छ भने प्रोडक्सन रेट हामी राख्छौँ महिना प्रत्येक महिनामा यति यति प्रोडक्सन गरेको हुनुपर्ने यति यति आरसी गरेको हुनुपर्ने राख्छौँ राख्न चाहिँ त्यो राख्छौँ तर कन्ट्याक्ट म्यानेज गर्ने बेलामा त्यो चाहिँ प्रोडक्सन रेट पुरा भइरहेको छ कि छैन हामी हेर्दैनौँ फेरि अनि किन चाहियो यदि प्रोडक्सन रेट पुरा भएन भने त्यो दोष कसको थिएन व्यवसायको दोष हो कि हाम्रो दोष हो जस्ता कुराहरू कारण फेजमा चाहिँ केही पनि तुलना गर्दैन राख्ने बेलामा चाहिँ हामी 2.4.2 बीमा चाहिँ महिनाको कुरा हप्ताको कुरा वार्षिक कुराहरू चाहिँ धेरै मागिरहेको हुन्छ त्यसै गरी पनि अर्को यो जटिल अघि भनेको पहिला मैले निर्माण टेकमा लालाप्रण तयार गर्दाखेरि कुरा गरेँ त्यसपछि बोलपत्र प्रकाशन गर्दाखेरि कुरा र बोलपत्र कागज तयार गर्दाखेरि कुरा गरेँ अब मूल्याङ्कन अर्को प्रवेश गर्छु मूल्याङ्कनको विषयमा हेर्ने भने अहिले के भनेको छ भने न्यूनतम मूल्याङ्कन सार्वजनिक रूपमा लागुलाई बोलपत्र स्वीकृति गर्ने हाम्रो त अहिले दुईवटा भइरहेको हुन्छ होइन सिङ्गल स्टेज सिङ्गल इन्डर सिङ्गल स्टेज डबल इन्डर प्रायः भइरहेको छ सिङ्गल स्टेज सिङ्गल इन्डरमा आर्थिक प्रस्ताव र प्राविधिक दुइटै देखिन्छ सिङ्गल स्टेज डबल इन्डरमा चाहिँ पहिला प्राविधिक प्रस्ताव खोल्छ प्राविधिक प्रस्ताव खोल्दाखेरिको अवस्था पनि हामी के गर्छौँ भने प्राविधिक प्रस्ताव पास भएकाहरूको आर्थिक प्रस्ताव खोल्दाखेरिको अवस्थामा आर्थिक प्रस्तावमा जो सम्बन्ध न्यूनतम हुन्छ त्यसलाई स्वीकृति गर्न पाइयो भने कहीँ कतैबाट केही विवाद आउँदैन त्यो स्वीकृति गरौँ भन्ने मानसिकता हुन्छ र त्यो गर्छौँ भने मानसिकता त्यो गर्छौँ किनभने त्यो नगर्दाखेरिको अवस्थामा अरू मान्छेहरूले विवाद गर्छ त्यो मिडियामा आउँछ विभिन्न जाँचहरू हुन्छ त्यहाँ कतै कति ठहरेला कि भनेर त्यो गरिन्छ तर त्यो गर्नुपर्ने हो कि होइन त्यहाँ जस्टिफिकेसन दिन सक्ने ठाउँ हुँदै गर्दैन त्यो गर्न सक्यो भने चाहिँ यो बाटोमा के भनिन्छ भने होइन न्यूनतमलाई दिने कुरा छ लोएस्टलाई दिने हो लोएस्टलाई दिएको कारणले गर्दा पनि काम नभएको हो भन्ने सामान गर्दैन त्यो चाहिँ हामीले गर्न सक्ने ठाउँहरू चाहिँ छ त्यो चाहिँ गर्दैनौँ र यसले होइन यो नियममै यसरी भयो कानुनमै भएको कारणले गर्दा दिनुपर्ने बाधा छ भनेसम्म गरेर डिफाइन गर्छ र अर्को विवादस्पद इस्यु अथवा अरू जसले हामीले सवाल अथवा जसले हामीलाई कन्ट्याक्ट म्यानेजमेन्ट गर्ने स्टेजमा चुनौती ल्याइरहेको हुन्छ त्यो बाटोमा हेर्ने अर्को यो बाटो पनि हो सार्वजनिक खरिद कारणले के भनेको छ भने लागत अनुभन्दा सार्वजनिक रूपमा बढी भएमा प्रावधान अस्वीकृति गर्ने बोलपत्र अस्वीकृति गर्नेछ त्यो भन्दा के भनेको छ भने सार्वजनिक रूपमा बढी भएमा भन्नेछ तर सार्वजनिक रूपमा बढी भनेको के हो आधार त्यो नियम कारण पनि प्रश्न छैन बुझाइ के भइरहेको छ भने लागत अनुभन्दा 2000 रुपियाँ बढी भए पनि 2 लाख रुपियाँ बढी भए पनि यो चाहिँ बढी हो स्वीकृति गर्नु हुँदैन स्वीकृति गर्यो भने फसिन्छ तर सार यहाँ भन्दाखेरि सार्वजनिक रूपमा बढी भन्ने काम गर्दाखेरिको अवस्थामा के गरिरहेको छ भने लागतभन्दा बढी भएको बोलपत्रलाई अस्वीकृति गरेर अरू बोलपत्रहरूलाई दिइरहेको हुन्छ अर्को सबभन्दा जटिल विषय अहिलेको यो भनौँ मिडिया सोसल मिडियाहरू मिडिया आइसकेको अवस्थामा चाहिँ आफू अनुकूलको निर्णय नभएको खण्डमा अथवा आफ्नो स्वार्थ पुरा नहुने अथवा हुँदैन भन्ने लागेमा अलिक पूर्वमा चाहिँ पहिले उजुरी दिने र उजुरी दिनलाई पनि सार्वजनिक खरिद ऐनले कानुनी नियमले 2 करोडभन्दा बढीको लागि पनि पहिला चाहिँ जुनसुकै नामलाई सार्वजनिक खरिदकै प्रमुख समक्ष के अरे सार्वजनिक निकायको प्रमुख समक्ष उजुरी दिने व्यवस्था छ त्यहाँ सुनवाई भएर त्यहाँबाट पनि सन्तोष लागेर भने सार्वजनिक खरिद मूल्याङ्कन समितिमा चाहिँ दिनुपर्ने भन्ने व्यवस्था छ तर त्यो हुँदाहुँदै त्यसमा पनि नजाने यी दुईवटामा त दिने नै दिने सँगसँगै अख्तियार सतर्कता केन्द्र प्रारम्भिक मन्त्रीपद कार्यालय सार्वजनिक खरिद अनुरोध कार्यालय र त्यतिले पनि नबुझाएको अवस्थामा अदालत यति ठाउँमा उजुरी पर्दाखेरिको अवस्थामा त्यो सार्वजनिक निकायको प्रमुखले के गर्नु कतिवटा निकायमा को उजुरीमा परेकालाई
जवाब दिने र अदालतमा बस्छ नारी बस्छ कति ठाउँमा पुगिन्छ प्रतिरक्षा गर्ने त्यो पनि चुनौती चाहिँ अहिले अवस्थामा छ अर्को भनेको हेर्दाखेरि अवस्थामा अहिले भनेको हाम्रो सबै हुँदा खालि समुदायको निर्माणको कुरा गर्दाखेरिको अवस्थामा विविध प्रकृतिका खालि समुदाय कुराहरू ट्याक्सन पन्डेटबाट परिभाषा गरिएको छ तर डकुमेन्टहरू बुझाइ पनि जहिले पनि हामी इन्डिभिजुअल कन्टेक्टको मात्र बुझाइ जब के भनौँ डिआरएमपीका कुराहरू इपिएससी कन्टेक्टका कुराहरू धेरै नै भइरहेका अथवा अभ्यास सुरु भएका छन् तर त्यो मात्र बुझाइ भएर खरिद कानुनको परिवेशमा चाहिँ कुराहरू भइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि केही इस्युहरू ल्याएको छ त्यतिमा मैले निर्माणसँग भएका इस्युहरूलाई चाहिँ मैले थाकि राखेँ अब म कन्सल्टेन्सी सर्भिसमा भएका इस्युहरू चाहिँ हाइलाइट गर्न प्रयास गर्छु यसमा अघि भने जस्तै विज्ञको नर्म्स प्रायः छैन कुनै पनि निकायमा कुन काम गर्नको लागि कति रिसोर्स लाग्ने कति रिसोर्स पर्सन लाग्ने हो कति म्यानेज लाग्ने हो त्यो चाहिँ लागत अनुमान गर्ने टिम लागत अनुमान गर्ने पदाधिकारीको इच्छामा भर परिरहेको छ हुन त फेरि भन्न सक्दैन केही एब्सेन्ट कुराहरूमा टाइम कति राख्ने भन्ने कुराहरू जटिल हो तर त्यो जटिललाई केही कुराहरूबाट गाइड गरेर बाँध्न सकिन्छ त्यो चाहिँ नभएको कारणले गर्दाखेरि पनि छ अवस्था र अर्को भनेको अघि त निर्माण काम गर्दाखेरिको अवस्थामा चाहिँ जिल्ला दरेटबाट सामग्रीको दराउने र निर्माण के अरे जालाको दराउने नम्सबाट चाहिँ एनालिसिस गरेर निकाल्छ यसमा चाहिँ निकायपछि फरक फरक विज्ञ एउटै विज्ञको लागि फरक फरक रेट विभागै पछि हामी हेर्न सक्छौँ भने अलग अलग छ सडक विभागको एउटा रेट छ सहर विकास भवन विभागको अर्को रेट छ सिँचाइ विभागको अर्को रेट छ कुनै रेट मार्छ मेरो खाँदैन र त्यही काम हामीले यदि विकास आएर निकायबाट गऱ्यो भने त्यसको फेरि आफ्नै रेट छ ती कारणले गर्दाखेरि पनि हाम्रो इस्टिमेटहरू निकाय बढ्न सकिरहेका छैनन् र अर्को विशेष इस्यु भनौँ अथवा त्यो ध्यान दिनुपर्ने कुरा के हो भने हामीले जतिखेर निर्माण सामग्रीको निर्माण कार्यको दरै निकाल्छौँ त्यतिखेर सबै गर्दाखेरिको अवस्था हामीले 15% ओभर हेड भएर कन्ट्राक्टर्सको प्रोफिट समेत राखेर त्यहाँ राख्छौँ यसमा परामर्श सेवाको लागतको ढाँचा हामीले हेऱ्यौँ भने 4% व्यवस्थापन खर्च राखिएको छ त्यो व्यवस्थापन खर्च जुन कार्यालयले काम गर्ने हो त्यो कार्यालयको व्यवस्थापन खर्च हो कि जुन फर्मले काम पाउने त्यो फर्मको व्यवस्थापन खर्च हो त्यो प्रश्न छैन अनि यो भएपछि यो 4% मात्रै छ फर्मको जुन ओभर हेड निर्माण व्यवसायले दिन्छ त्यो ओभर हेड यसमा दिने छैन अवस्था त्यसले गर्दाखेरि पनि विज्ञहरूले चाहिँ तोकिएको दर नपाएको पारिश्रमिक नपाएको र काटलिङहरू भइरहेको भन्ने कारण चाहिँ त्यो कारणले पनि हो अर्को भनेको हेर्दाखेरि यो विकास आयोजना निकायहरूमा छैन हाम्रो नेपाल सरकारबाट हुने अथवा हाम्रो त्यो पनि जुनसुकै तहबाट हुने खरिद प्रणालीमा चाहिँ खरिद प्रक्रियामा चाहिँ यो छ हाम्रोमा चाहिँ आशय पदको चरणमा पनि विज्ञको सिभी इभ्यालुएट गर्नुपर्ने हुन्छ र जतिखेर हामी प्रस्ताव आह्वान गर्छौँ जतिखेर प्रस्ताव आह्वान गर्छौँ त्यो प्रस्ताव चरणमा पनि विज्ञको सिभी इभ्यालुएट गर्नुपर्ने हुन्छ यसमा धेरै नै आशय पत्रको चरण र प्रस्तावको चरणमा चाहिँ धेरै फरक हुन्छ त्यही विज्ञको त्यही विज्ञ प्रस्ताव चरणमा नपाइनु पनि सक्छ अथवा अरू ठाउँमा बिजिन सक्छ त्यो थाहा हुँदा हुँदै पनि अहिलेको व्यवस्थाले चाहिँ दुईपल्ट चाहिँ मूल्याङ्कन गर्नुपर्ने भन्ने कुरा राखेको छ र अर्को अघि मैले निर्माण व्यक्ति भनौँ अथवा जुन इस्युहरू भने यसमा झन् बढिरहेको अवस्था छ यसमा गर्दाखेरि अवस्थामा के पनि एउटा भनेको छ भने कोही फर्मले चाहिँ ख्यातिप्राप्त फर्म हो भने त्यो जुन हामी युआई गर्दाखेरिको अवस्थामा स्ट्यान्डिङ लिस्ट बनाउँछौँ स्ट्यान्डिङ लिस्टमा परेन भने अथवा युआई पेसै गरेको छैन भने पनि ख्यातिप्राप्त परामर्दाकालाई त्यो स्ट्यान्डिङ लिस्टमा समावेश गरेर त्यहाँबाट प्रस्ताव भाग गर्न सक्ने भनेर भनेको छ हामीले भइरहेको क्राइटेरियाअनुसार इभ्यालुएट गर्दाखेरिको अवस्थामा त यदि उजुरबाजु भइरहेको हुन्छ भने ख्यातिप्राप्त फर्म भनेको के हो एउटा फर्मलाई एउटा विभागलाई ख्यातिप्राप्त फर्म होला अर्को विभागलाई त्यो ख्यातिप्राप्त फर्म नहोला हुन त यो अभ्यास मलाई थाहा छैन अभ्यासमा आएको छ छैन तर यो गर्ने यो गर्दाखेरिको अवस्थामा झन् ठुलो जटिलता ल्याउँछ झन् ठुलो विवाद सम्झाउँछ तर यो चाहिँ नियममा चाहिँ छ त्यसै गरिकन अर्को भनेको मूल्याङ्कनका सबै आधारहरू जुन छ होइन प्राविधिक प्रस्तावकोमा 70-30 जुन 70-90 जुन भन्ने गरिएको छ प्राविधिकमा र आर्थिकमा चाहिँ 10-30 यो डिस्ट्रिब्युस गर्दाखेरि
त्यो गर्दाखेरि अवस्थामा सबै मूल्याङ्कन आधारहरूलाई चाहिँ तिनवटा मुख्य आधार छवटा छ त्यो प्रत्येकले तिनवटा उसले भएर पढ्नै पर्ने भनेको छ तर केही केही मूल्याङ्कन आधारहरू यस्ता छन् जसको एउटाभन्दा बढी हुन सक्ने अवस्था छैन तर नियममा भएकोले गरिरहेको गर्नु परेको अवस्था चाहिँ छ अर्को भनेको हेर्दाखेरि हामीले खुला रूपमा आशय माग गर्दाखेरिको अवस्थामा चाहिँ जुन जुनै पनि क्युसिबिएस पिबिएस होइन एलसिएस जस्ताहरू जेमा नगएर चारवटा विधिहरू छन् तर जतिखेर हामीले चाहिँ एसएलडी किसमध्येबाट अहिले भनेको 20 लाखसम्म कहाँ जुन गर्छौँ त्यसको लागि चाहिँ क्वालिटी कस्ट मात्रै लिनुपर्ने क्युसिबिएस मात्रै गर्नुपर्ने भन्ने छ त्यो आवश्यक हो कि होइन भन्ने पाटोमा छ र अर्को भनेको कुनै परामर्शदाताले चाहिँ विशेषज्ञता र योग्यताका उहाँहरूमा नियुक्त गर्न सक्ने भनेको छ तर त्यसको मोरालिटी के हो त त्यो स्पष्ट छैन यो पनि प्रयोगमा आएको छ कि छैन मैले त्यति बुझाएको छैन मैले चाहिँ प्रयोग अहिलेसम्म ल्याएको छैन यसरी गरेर अर्को भनेको यो लोनर पार्टनरमा अलिकति फरक छ जस्तो 20 लाखभन्दा जतिसुकै काम भयो भने हामीसँग एउटै डकुमेन्ट छ युआईको डकुमेन्ट र आरएफपीको डकुमेन्ट तर डोनर पार्टनरहरूमा चाहिँ यसलाई काम स्कोपको आधारमा रकमको आधारमा चाहिँ फुल टेक्निकल प्रपोजल सिम्प्लिफाइड टेक्निकल प्रपोजल अथवा फाइनेन्सियल प्रपोजल जस्ता कुराहरू गर्दाखेरिको अवस्था त्यो अलिकति रकमको आधारमा चाहिँ फरक फरक गरेर लिएको अवस्था छ हाम्रोमा त्यो छैन त्यसले गर्दाखेरि पनि 20 लाखभन्दा माथिको काम र 10 करोडभन्दा माथिको कामको लागि पनि उही नै डकुमेन्ट उही नै क्राइटेरिया गर्दाखेरिको अवस्था छ यो भनेको मैले डकुमेन्टेसनको कुरा र सार्वजनिक कहाँबाट हुने पनि कुरा अर्को दुईवटा कुरा भनेको जुन परामर्शमा संलग्न हुनुहुने तपाईँ हामी नै इन्जिनियर हुन्छौँ इन्जिनियर कामको लागि तर हामीबाटै भइरहेका कन्ट्रोलहरू हेर्दाखेरिको अवस्थामा हामीले कुनै पनि रिपोर्ट राइट सुरु गऱ्यो भने पहिला कुन रिपोर्ट छ त्यो रिपोर्टलाई अर्को कोलाई बेस बनाएर सुरु गर्छ अहिले देशको भन निजगढको नाम आउँदाखेरिको अवस्थामा तपाईँ हामी सबैले सुनेका छौँ त्यो एयरपोर्टको इआइए रिपोर्टमा चाहिँ हाइड्रो पावरको कुराहरू थिए त्यो तपाईँ हामी मात्रै कसैले गरेका छौँ हाम्रै कम्युनिटीले गरेको हो त्यो भएर नयाँ रिपोर्ट चाहिँ लेखन सुरु हुँदैन भइरहेको रिपोर्टलाई आधार भएर त्यहाँ चाहिँ त्यो कन्टेस्ट गर्दाखेरिको अवस्थामा सबै कुराहरू चेक गरिँदैन अर्को भनेको फर्मको रिस्पोन्सिबिलिटी कति हो त्यहाँदेखि कुनै विज्ञहरूको रिस्पोन्सिबिलिटी कति हो हुन त अहिले प्रोफेसनल लायबिलिटी इन्सुरेन्स हुने गरेको छ त्यो प्रोफेसनल लायबिलिटी इन्सुरेन्समा कसको दोष कति र कसले कति जिम्मेवारी वहन गर्नुपर्ने भन्ने पाटोमा चाहिँ काम नहुँदाखेरिको पाटोमा समयमा काम भएन कन्टेक्टर काम भयो भने त्यो एक्सपोर्टको जिम्मेवारी हो कि फर्मको जिम्मेवारी हो फर्मले एक्सपोर्टलाई राम्रो पैसा नदिएको हो कि एक्सपोर्टले राम्रो काम नगर्ने ती कुराहरूमा चाहिँ मन रहेको अवस्था छ यदि पाटोमा हेर्दाखेरिको अवस्थामा मैले आधारको सवालहरू के हो निर्माण र परामर्श भएका इस्युहरू अब चाहिँ सबै कुराहरूलाई हेर्दाखेरि कन्ट्याक्ट म्यानेजमेन्टमा प्रवेश गर्न चाहन्छु र कन्ट्याक्ट म्यानेजमेन्टमा हेर्दाखेरिको अवस्थामा हाम्रोमा के देख्छ भने अहिले संहिता व्यवस्थापन भनियो त्यो कन्ट्याक्ट म्यानेजमेन्ट भनेको संहिता भइसकेपछिको अवस्थामा के काम गर्ने हो त्यो मात्र इम्प्लिमेन्ट गर्ने भनेसँग हाम्रो बुझाइरहेको छ जब कि त्यो मुख्य रूपमा अरू दुईवटा आस्पेक्ट पनि छ जुन हामीले गरिरहेका हुँदैनौँ त्यसले गर्दाखेरि हाम्रो कन्ट्याक्ट म्यानेजमेन्ट बिग्रिरहेको अवस्था छ जतिखेर बिडरहरू अथवा कन्सल्टेन्टहरू बिड गरिरहेको हुन्छ प्रपोजल गरेर पेस गरिरहेको हुन्छ त्यतिखेर अरू कन्सल्टेन्टहरू पनि एक आवासमा कम्पिटेटर हुन्छ बिडरहरू पनि एक आवासमा कम्पिटेटर हुन्छ सँगसँगै बिडर र कन्सल्टेन्टको चाहिँ त्यो सार्वजनिक निकायसँग पनि कम्पिटिसन हुन्छ यसले मलाई दिन्छ कि दिँदैन यसले मेरो प्रस्ताव सुनि गर्छ कि गर्दैन भन्छ त्यो कम्पिटिसनको भावनालाई चाहिँ कोलेबोरेसनको भावनामा ल्याउनलाई यो जुन प्रिपेरेसनको काम छ त्यो हामी गर्दैनौँ एकैचोटि सम्झौता गर्छौँ सम्झौता गरिसकेपछि कुदिहाल्छौँ काम गराउने त्यसले गर्दाखेरि पनि हाम्रो सम्झौता चरण के अरे कारणको चरणमा चाहिँ कन्ट्याक्ट म्यानेजमेन्टको चरणमा समस्या आइरहेको हुन्छ अर्को पाटो भनेको कन्ट्याक्ट क्लोजर सम्झौता मजुम काम सम्पन्न हुने अवस्था आयो अब यो कन्ट्याक्ट क्लोज गरौँ भन्ने सम्बन्ध त्यो कन्ट्याक्ट क्लोज गर्नलाई हामीले ती इस्युहरू चाहिँ पैसा गरिरहेका हुँदैनौँ अब त्यसलाई चाहिँ हामी ध्यान दिँदैनौँ टाइम चाहिँ इस्यु भइरहेको अवस्था छ कि छुट्याउने प्रयास गर्दैछौँ र यसरी हेर्दाखेरिको अवस्थामा अब यो कन्सल्टेन्टहरू अथवा यो बढी निर्माणसँग जोड्दाखेरिको अवस्थामा सामान सार्निका आफैले गर्ने कि अरूबाट आउटसोर्सिङ गराएर डिजाइन डिजाइन कन्सल्ट राख्ने अथवा डिजाइन सुपरभिजन कन्सल्ट राख्ने कुराहरू चाहिँ
यदि गाइडलाइन छ धेरै नछ त अर्को भनेको कन्टेन्ट म्यानेजमेन्ट गर्दाखेरि अवस्था हामी के गरिरहेका छौँ प्रायः सबैमा टाइम चाहिँ बढी भयो होइन क्वालिटी र कस्तो ठिकै छ भन्ने भइरहेको हुन्छ तर भएन त्यो डाइमेन्सन हुने बित्तिकैको अवस्थामा त जस्तो अहिले हुनु धेरै पुलहरू नबनेको धेरै हस्पिटलहरू समयमा नबनेको भन्ने कुरा आउँदाखेरि गर्छ कन्ट्र्याक्चुअल इस्यु हेर्दाखेरि अवस्थामा त त्यो नबनेको मात्र देखिन्छ नि तर त्यो किन बनाएको भन्दाखेरि त्यहाँको पब्लिकलाई सुविधा दिनलाई बनाइएको हो नि त त्यो सुविधा कति बढ्दै पाएन त सडक नहुँदाखेरि पुल नहुँदाखेरि स्वास्थ्य नहुँदाखेरिको अवस्थामा त्यो हेर्ने हो नि त त्यो पाटोले गर्दाखेरिको अवस्थामा यो चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टको आस्पेक्टमा चाहिँ यो कता न कता उजालमा परिरहेको अवस्था हुन्छ र मैले यहाँ केस स्टडीहरू ल्याएको थिएँ त्यो मैले किनभने हाम्रोमा के छ भने कन्ट्र्याक्ट धेरै ठुलो हुने बित्तिकैको अवस्थामा चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट गाह्रो हुन्छ यो मैले आफूले अध्ययन गर्दै गर्दाको क्रममा हाम्रै छिमेकी भारतको युपी राज्यमा एउटा रिसर्च भएको छ 2017 त्यसमा चाहिँ काम गरेको भनेको 10-5% बिलोमा एकाउन्छ तर यसको न्याय विशेष चाहिँ भने कम भइरहेको अवस्था छ त्यो भएर त्यही भ्यालुमा काम बुझाएर पनि अथवा समुदाय गर्दाखेरि पनि कामको समस्या आउँछ भन्ने चाहिँ बुझाएको त्यसमा धेरै भएन यस्तै पाटो गर्छु मैले अब कन्ट्र्याक्ट म्यानेजमेन्ट पाटोको कुरा गर्दाखेरि यो सम्बन्धित सार्वजनिक निकाय तपाईँ हामी मध्ये कसैले निर्माण व्यवसायिक रूपमा काम गर्दाखेरि अवस्थामा दुई पक्षले सहयोग गर्दाखेरिको डेभलपमेन्टको नमुना हो यो हामी समता गर्दाखेरि अवस्थामा यो राखिरहेको हुन्छ यो सही गरेर राखिरहेको हुन्छ सही गर्दाखेरि के हुन्छ अहिले के हुन्छ भने आइसिपी गरियो विदेशी फर्म आउँदै आयो सबै स्वदेशी मान्छेले गरिरहेको हुन्छ तर यहाँ त लेखेको छ नि त हामीले नल्याएको कि आउन नदिएको कि ल्याउन नचाहेको किनभने सबै पार्टी लाएको छ त भनेर भनेको छ काम गर्ने सुरु बेला भयो सबै जैविक पार्टीको मान्छे आउनु पऱ्यो सबै जैविक पार्टीले जेवा लिनु पऱ्यो भनेर भने ती विदेशी कन्ट्र्याक्टर हुन्छ नि जसलाई अहिले एउटा भाषामा घोष कन्ट्र्याक्टर भन्ने चलन छ कागजमा हुने मान्छेलाई नदेखि त्यो चाहिँ प्रावधानमा सहयोग गरिएको हुन्छ र हामी ल्याइरहेका छैनौँ ल्याउन सकिरहेका छैनौँ अथवा ल्याउन चाहिरहेका छैनौँ आफ्नो आउँछ अर्को भनेको ढिलो भयो समुदायअनुसारको काम भएर भन्छौँ यहाँ बगैँचा यो लेखेको छ कि यदि ढिलो भयो भने अपडेटेड प्रोग्राम कहिले दिने कति दिनभित्र दिने र अपडेटेड प्रोग्राम नदिएको खण्डमा चाहिँ पैसा चाहिँ आइपिसीबाट काट्ने नानी अपडेटेड प्रोग्राम दिन्छ न उसले अपडेटेड प्रोग्राम दियो भने हामी पैसा काट्छ अर्को भनेको कहिलेकाहीँ काम बढाउनलाई छिटो गर्नलाई हामीले त अहिलेको भनेको एक सिफ्टको पनि 8 घन्टा दिनमा काम गर्नुपर्ने भन्ने हिसाबमा हाम्रो एनालाइसिस छ हाम्रो डकुमेन्ट त्यो हिसाबले छ यसलाई अरिजिनल गर्नु पऱ्यो भने यसरी पनि गर्नु पर्ला भने त्यो प्रावधान छ त्यो पनि हामी जाँदैनौँ अर्को भनेको सबभन्दा महत्त्वपूर्ण म्यानेजमेन्ट पनि गर्छौँ कतिखेर गर्छौँ भने जतिखेर साइडको समस्या आउँछ त्यतिखेर गर्छौँ अथवा मातृ निकायबाट अनुगमन आउँछ त्यतिखेर गर्छौँ कार्यालय सहयोग गर्नलाई म्यानेजमेन्ट पनि हामी गर्दैनौँ अर्को यो सबभन्दा म आफूले काम गर्दाखेरि पनि जतिखेर म आफै पनि कन्ट्र्याक्ट इम्प्लिमेन्टेसनमा थिएँ अथवा इम्प्लिमेन्टिङ टाइममा थिएँ निर्माण व्यवसायले पत्र काट्ने निर्माण व्यवसाय होइन मेरो इफेक्ट लायबिलिटी पिरियड भनेको 1 वर्षको छ अथवा 6 महिनाको छ म सबै लास्टमा त गरिहाल्छु नि तर समुदायमा त यो पाटो छ इफेक्ट देख्ने बित्तिकै प्रत्येक इफेक्ट त्यो दिएको नोटिस दिन्छ कार्यालयबाट त्यो नोटिसमा समुदायमा होइन त्यो चिठीमा जुन लेखिन्छ त्यो पत्रमा लेखिएको अवधिभित्र गर्नुपर्ने भनेर दुई पक्षको सही हुन्छ तर यो नगरिकन बसिरहन्छ नगराइकन बसिरहन्छ यसरी हेर्दाखेरिको अवस्थामा इस्युहरू के हो सबभन्दा महत्त्वपूर्ण इस्यु भनेको यो हामीले ब्रिफ रोड गर्दाखेरि अथवा प्रपोजल आह्वान गर्दाखेरि नै यो कामको लागि केही गिने चुनेका राम्रा निर्माण व्यवसायी राम्रा प्रवर्तकहरू छन् के को नजरमा त्यो पढ्दै गर्दा मेरो काम सहज हुन्छ फलानु पढ्दै गर्दा त्यो काम मेरो बर्बादै हुन्छ नपढ्दै हुन्छ तर राम्रो निर्माण व्यवसायबाट पनि नराम्रा काम भएका छन् नराम्रो निर्माण व्यवसायबाट पनि अथवा प्रवर्तक पनि राम्रो काम पनि भएका छन् भन्दाखेरिको अवस्थामा पर्फमेन्स चाहिँ केसँग जोडिन्छ भने निर्माण व्यवसायमा त प्रवर्तन त कस्तो हो भने जोडिन्छ त्यसमा प्रोजेक्ट म्यानेजरले अथवा पब्लिक युनिटीको चिफ व्यक्ति सक्रिय भूमिका निभाउने हो प्र्याक्टिकलको त्यो चाहिँ भएको मैले चाहिँ फिल गरेको छैन अर्को सबभन्दा अहिले निर्माणको काममा भेरिएसन गर्ने बित्तिकै अख्तियारले लान्छ
Beres bordei kode nol disa bekei bekei mantasa. Kiri sentai, jadi bodoh bodoh kono soi cah, bodoh jadi bodoh bodoh kono paisa. Kalo kesa bodoh bodoh kiri disa kiri bodoh bodoh asa. Kalo beres sentai, sentai gak habis sentai oke, kalo nih operan kita tau. Kira nggak, kira bodoh kosti cipri mantri ya bodoh. Injak kosta ini, kiri yo pada wani, koi sai, koi sor madam, koi sa tiar sai, beres bordei kono wani, sopri kono wani. Koi jadi bodoh bodoh kono tawon sama sama. Jesko, bivak ini perwakta, menteri koma, sosip koma, cahaya, ujuri, balik politik, atau jawab dia. Masih orang ini tuh pelan kali beri kami kau dengar. Jadi kontraksi itu tahun tahun itu belum pernah kau. Tertes kali, anak bos itu balik orang bisa beri kami kau dengar. Orang mau tuh pun balik kau. Semua dah usaha bosan. Jadi bau bersih, menteri koma itu beri kami bosan. Jadi menteri yang kau forecast dari sana bosan, budget division, itu sana kau. Menteri yang bilang sudah di bawah bosan, budget itu naik bosan, bosan itu terlalu bosan. Dua orang sudah kampul lagi, pasal pasal bocah tahun ni, jadi tu pura-pura boleh lagi bocah. Oh, ini mana orang issue orang baru, ada sebab ke engineer, kami engineer orang sempat ada rumah sen, aku mana engineer lagi aku ada, tapi tidak sah, kan? Warna ini sah, baru ada swai varika, jadi udah bocah. God, practice lagi. Tapi yo practice kah sempat ada body shot yang sah ni, jangan sah ini, bisanya istana itu orang, proses ni kaki mana bocah. Yang mana lagi orang ni? Tolong beli anak itu beli berdia, mana dia pun perhati beli, mana dia thayi sendiri. Tiup akan orang ni, jolie ni dia. Soi just go, jadi suci yang mari go, beri saya pujai je. Tapi kau mula kau pastas. Tapi, saya tu, dia nak beli saya bos, atau supplier bos, atau konsultan bos. Tiap orang ada ayat, genuine kurang, mana sahaja mana response nak beri. Tiup pada mana sahaja. Ani kita samaan kurang, orang ikhnan kau beri beri saya mula. Telekor dah beri, bimbing claim orang beri. Bibir itu jamilah tu aini, bibir na hari besok jalan berapa beri kau cak. Tapi yang punya setor kamera kalau sama ni pelajar lagi, oh jadi sanggara proses tu, sanggara setor macam tu saja. Proses saya sanggara macam ni cak. Kena ada ini, ambil CGI sheet langsung. CGI sheet, leh herda aini kau asal mana? 40 kes, 25 kes boleh cak. Tapi leh herda aini lagi kau cak, tapi kurang beri kau. Tapi sama ni border dia pun cakap dia orang. Tapi border kali berapa ni? Ada kaya lagi kau cak. Pasti jawab akhirnya orang sempat dah, ane akhirnya lelaki tu cahaya. Ati kerana pun bicara orang sebagai macam, kalau orang tu mana kalau ekonomi punya orang terasa, desmari, tu ekonomi punya tiara sempurna mana terbaik dengan dia nak dengar, naya proses surutani, naya proses macamai body cahai, tu beat float garni pura macamai casu boleh dah konsa. Orang tu ni kalau ini mana tu, dawam dawam sah, tu dawam mana, awam dah puni. Contractual ni kerja mana dia, tu contractual ni kerja mana dia macam. Kisah saja tu kan, kalau macam kisah saja, kan? Kalau tu hati orang ayam, atau akhir bulan ni jadi, mungkin pada sesuatu yang sebenarnya penting perlu dilihat pada hari kedua, kan? Kau contract dah sahaja macam jalan, tapi esok pada hari kedua, apa? Orang tu beri kau dokumentasi ke partner, planning ke partner, jadi beri yang lewat apa? Dilihat pada hari kedua, kan? Dokumentasi itu pura arma, lihat itu cukup rahaga, macam. Saya ni kahwin kanu leh cah, pertama kahwin kanu leh cah, dokumentasi nak ni beri pura arma, mana tu cah? तो डॉक्टर से लाने को पार्ट है उठाओ तब तक उसको चाहिए अब लेकर आने वाले रिपोर्टें रखो तो चाहिए बहुत कुछ चाहिए और ये भी चाहिए बल्कि इश्यू हर बने उतना एक सब एक क्लाइंट में बताएंगे बस ना ये और ये सब कोई बने का इश्यू हर बने तो इसको पॉजिटिव मार्क ये बने तो समाधान अच्छा प्रदेश जैसा नहीं चावड़ जाएं जो निर्माण करने पड़े बिना वाले सबके उठो पड़े पर आई बोले ऐसे जो खरीदोज़ ना हो देरे खाने का सं अवित्त नवाई का सं
Sekiri awasan yang paling sulit untuk. Why consumer group construction is given high priority in Nepal? Especially karena saya kick cawal sama, dosa di balik modal aja. Mau pilihan orang, mau balik kiri kiri cuman ini, dari 50% kilo mau keluar busuk mana? Masa nggak gitu ya? 50.000 lagi orang ini, masa gitu aja? 50.000, kalau kayak ane kerja di balik gitu ya, balik aja ini orang ayam busuk, ayam busuk aja. Tertu ini ayam busuk aja, sebenarnya kami boleh lebih cek orang, kalau cuma ayam buat. Jadi sekarang semen masa nggak sih? Atau kalau mau semen beri ayam busuk berapa sih? Tertu semen kau di mana aku berada? त्यो सिमेन्टको ढुङ्गाले पहिले दिएको हो कि त्यसले गर्नु चाहिँ पर्दैन त्यो भयो ती हेर्न जाने भने लोएस्टलाई दिने अहिले पनि प्रावधान छैन हामी लोएस्टलाई दिने गरिरहेका छौँ र लोएस्टलाई दिँदाखेरि अवस्थामा हामीलाई कहीँ कतैबाट क्वेसन आउँदैन त्यो भएको कारणले गर्दा लोएस्ट दिन स्क्रिप्ट प्रेम घिमिरे सोध्नुहुन्छ डज इट रिक्वायर एक्सटेन्सन युटी एक्सटेन्सन अफ टाइम फर लिक्विडिटी ड्यामेज चार्ज अर इट क्यान बी डन विदाउट युटी अल्सो अर युटी र एलटी भनेको अलिक फरक के हो ईओटी जति खेर सार्वनिकाको केही त्रुटिको कारणले गर्दाखेरि अथवा सार्वनिकाको लायबिलिटी अपरेन पुरा नभएको कारणले गर्दाखेरि ईओटी दिने हो एलडी भनेको एलडी एलडी भन्ने बित्तिकै सार्वनिक निकायको भने कि सम्बन्धित निर्णय व्यवसायको कारणले गर्दा भएको हो र त्यो हुँदाखेरिको अवस्थामा चाहिँ यो अहिले पहिला प्रश्न थिएन अहिले चाहिँ त्यो ईओटी भन्दा पनि एलडी लायो भने छ महिना ईओटी सोध हो र त्यो भइसकेपछिको अवस्था ठेक्का तोड्नुपर्छ 201 दिनमा ठेक्का तोड्नुपर्छ भने प्र्याक्टिस हुनु पर्थ्यो पहिला काठमाडौँमा साइलेन्स भए पनि अहिले चाहिँ त्यो बोलेको कारणले गर्दा अहिले अवस्थामा एलडी र ईओटी चाहिँ फरक चाहिँ विषयले निर्माण व्यवसायमा भर्खर दुई तिन वर्ष भयो हामी निर्माण व्यवसायमा संलग्न भएको म अनि अघि हाम्रो कुरा भयो नि न्यूनतम मूल्याङ्कन सार्वजनिक रूपमा हुन्छ ठेगा पार्नको लागि बिलो जानै पर्यो बिलो जानुको विकल्प नै छैन हामीसँग काम गर्ने भएपछि बिलो जानै पर्यो भन्छ यो बिलो जाने प्रावधान चाहिँ रोक्ने हामीसँग के छ अरू केही उपाय छैन यो लोइस बिलले नै मात्रै ठेगा पाउनु त्यो बाहेकको अप्सन के हुनसक्छ हामीहरूले यसको लागि केही अरू केही गर्न सकिँदैन होला सम्बन्धित नियम निकायहरूले लोएस्ट बिड नै हो त अप्सन म इक्जाम्पल दिन्छु होइन सर मैले रोडको कन्ट्र्याक्ट गर्दा मिनिमम पनि 35-40% बिलो त जाने खोजेको 40 आजभोलिको ट्रेन्ड 40% भइसकेको छ म रोड नै गर्छु अनि रोडको कन्ट्र्याक्ट गर्दाखेरि 40% बिलो गएन भने मैले टेन्डरै पाउँदिनँ ठेकै पाउँदिनँ ठेका पाउनलाई मैले अब त्यो अघि हामीले युनिट रेटको कुरा गरेँ युनिट रेट छोडिदिनुहोस् क्यालकुलेट गर्ने हो 40% त्यहाँ कति आउँछ होइन यो रियालिटी यही हो टेन्डरको 40% कति आउँछ क्यालकुलेट गर्ने त्यसलाई सर र बाँडिदिने मात्रै हो क्या हामी युनिट रेटमा सबै छोटो भएकोले गर्दा अहिले जहाँसम्म तपाईँको अरू अरू पनि क्वेसनले सो जोडिएको छ कि यो मात्रै कुरा हो यति मात्र छ अहिलेदेखि म यो बुझाउने र पढ्ने सबै प्रयास गरिरहेको छु अहिले पनि हाम्रोमा यो लोनको पाटो छँदै छैन
यलोन हामीले प्र्याक्टिस गरिरहेका छौँ. अघि मैले त इँटाको उदाहरण दिएर सिमेन्टको उदाहरण दिएँ, त्यहाँबाट हुनसक्छ. अर्को यो यसलाई अर्को पाठमा के भन्न सकिन्छ भने लागत अनुमान भनेको त कार्यालयको लागि पनि निर्माण व्यवसायको लागि अथवा परामर्श अथवा अरू अर्को पक्षको लागि त होइन नि. हामीले तपाईँले भने जस्तो अहिलेको ट्रेन्ड के देखिन्छ, त्यो ट्रेन्डमा काम पाउन नसकिएला तर काम गर्ने कि घाटा खाने कि सेवा गर्ने स्वाभाविक रूपमा, जबकि नेपाल सरकार मैले पनि 15% अगाडि दिइरहेकै अवस्था छ. भनेपछि अहिलेको हिसाबमा अहिले तपाईँ मलाई ठिक हो, लोएस्ट नभइकन काम गर्न सकिन्न. तर जब हामीले अहिले मेरो काम मैत्रीमा गर्न सक्छु भन्ने हिसाबमा, तपाईँ हामी जस्तै इन्जिनियरहरू हामी कुनै फर्ममा छौँ अथवा फर्म चलाइरहेका छौँ भने त त्यो हामीले 1-2 वर्ष सस्टेन गर्न गाह्रो होला. तर त्यो गयो भने यो ट्रेन सुध्रिन्छ एउटा बाटो. अर्को बाटो अहिलेको व्यवस्था पनि त्यो कुरा नभएकोले 40% भयो, 50% भयो. तर अघि भने जस्तै त्यो न्यूनतम मूल्य सार्वजनिक प्रभावलाई भोकिएन भएर कार्यालय अलिकति राम्रो रूपमा हेरिदियो भने त्यो हुन्छ. र मैले अघि भने ती चुनौतीहरू छन्, त्यो चुनौती लिने कि नलिने भन्छ भन्नाले हो. र हुन त म निर्माणकै कामहरूमा इभन मैले अरूमा उदाहरण लिने हेरेन, पाकिस्तानमा पनि जसरी हामीले क्युसिपिएस गर्छौँ त्यसरी नै यसमा क्युसिपिएसमा कन्सल्टेन्सीमा क्वालिटीमा बढी बढी दिन्छौँ, कस्टमा कम्पिटेन्स दिन्छौँ. त्यसमा चाहिँ कस्टमा बढी बढी दिने, क्वालिटीमा कम्पिटेन्स दिएर अहिले भएका जुन क्राइटेरियाहरू छन् ती क्राइटेरियामा पास गरे भन्दा पनि त्यसको वेटेज राखेर गरिने चलनहरू छ. जस्तो जसलाई जुन मोस्ट इकोनोमिकल एडभान्सेज स्ट्यान्डर्डहरू भनिन्छ, यही बिच भएर त्यो चाहिँ प्र्याक्टिसमा छ. हामी कहाँ पनि यही व्यक्तिहरू हुँदा हुँदै आउन चाहिँ आउला. अब अहिले चाहिँ यही अभ्यास हो. यो अभ्यासलाई कानुनको मान्यतामा मात्र पनि गयो भने तपाईँले भनेको जस्तो व्यक्ति नआउला कि भन्ने हिसाबमा हो. तर अभ्यास चाहिँ छ, चुनौती छ. नमस्ते, म ठाकुर शर्मा एज अ कन्सल्ट्यान्टको रूपमा कन्ट सरसँग पनि धेरै इन्ट्रेक्सन गरिरहेको छु हामीले. अहिले सरले जुन यो पिएलआई भन्नुभयो नि, एटलिस्ट त्यो पिएलआईको चाहिँ हामी एज अ कन्सल्ट्यान्ट चाहिँ त्यसको रेलेभेन्स चाहिँ देखेका छैनौँ होइन. किन छ कि पिएलआई चाहिँ अहिलेको प्रावधानले के छ भने प्रोजेक्ट पिरियडलाई मात्रै पिएलआई गर्ने भएको छ होइन. भनेपछि डिजाइन कुनै एउटा डिजाइन प्रोजेक्ट छ, हामीले त्यो डिजाइन प्रोजेक्ट 1 वर्षको छ भने 1 वर्षको लागि मात्रै गर्छौँ, त्यसपछि पिएलआई खत्तम हुन्छ. त्यसपछि त्यो पिएलआई गर्दा चाहिँ के भएको छ भने अहिले चाहिँ प्र्याक्टिसमा खालि इन्सुरेन्स कम्पनीलाई लगाएर पैसा बुझाउनु भएक त्यसको अहिलेसम्मको हामीले युजफुलनेस देखाएको छौँ है. यो एउटा मेरो कमेन्ट त्यसमा होइन. भनेपछि अस्ति एउटा हामीले कन्ट्र्याक्ट साइन गर्दा चाहिँ के भन्नुभयो होइन, तपाईँले पिएलआई 5 वर्ष गर्नुपर्छ भनेर भन्नु. मैले भने त्यो चिज चाहिँ सुरुकै आरएफपीमा किन राख्नु होला, आरएफपीमा राख्नु पऱ्यो नि त, न किनभने इट्स अ कस्ट. कस्ट भने त हामीले त्यो कहीँ बिल्डअप गर्नुपर्ने हुन्छ होइन. तपाईँको पिएलआईको प्रावधान हेऱ्यो भने पनि के छ भने कम्पनीको ओभरहेडबाट चाहिँ पिएलआई गर्नु भनेर आरएफपीमा लेखेको हुन्छ. र कतिपयमा चाहिँ फेरि बिओक्यूमा फेरि पिएलआईको फेरि आइटम पनि लेख्ने गरेको हुन्छ. त्यो डबल त्यस्तो पनि देखिया छ सरलाई जस्ट एक्सपिरियन्स सेयर गरेको एउटा होइन. अर्को जुन सरले जुन यो सिबी इभ्यालुएसन युआई स्टेज र आरएफपी स्टेज दुइटैमा गर्नुपर्ने जुन यो प्रावधान छ, यसले चाहिँ के गरेको छ भने कन्सल्टिङ इन्डस्ट्रीको इन्स्टिट्युसनलाइजेसनमा एकदमै प्रब्लम ल्याएको छ होइन. किनभने मसँग पहिला 20 इन्जिनियर थियो भने अहिले मैले 5 इन्जिनियर राखेको, आई क्यान आउटसोर्स इन द मार्केट होइन. अहिले चाहिँ कस्तो भने जसले बढी मार्केटबाट चाहिँ आउटसोर्स गरेर ल्याउन सक्छ कन्सल्ट्यान्टहरू इन्डिभिजुअलहरू त्यही नै अगाडि बढेको देखिन्छ, न कि जसले चाहिँ इम्प्लोइमेन्ट क्रिएट गरेका छ, इन्स्टिट्युसनलाइजेसन गर्न खोजेका छ, ती फर्महरू चाहिँ स्लोली पछाडि पर्दै गएका छन्. यो पनि एउटा चाहिँ यो किन आयो, किनभने ब्याङ्क फन्डेड प्रोजेक्टहरूमा त यो छँदै छैन होइन, करोडौँको काम गर्ने त्यो एउटा होइन. अर्को अहिले सरले चाहिँ के भन्नु भने यो भनौँ न कन्ट्र्याक्टर कन्सल्ट्यान्ट यिनीहरू सबैतिरबाट चाहिँ गर्नुपर्ने चाहिँ काम गरेन भने हामीले चाहिँ एज अ म स्क्याफमा पनि रिलेटेड गरेँ, एज अ भाइस प्रेसिडेन्ट छु त्यहाँ होइन. 2012 कन्सल्टेन्सी सर्भिसेस डेभलपमेन्ट एक्ट भनेर यो चाहिन्छ, कन्सल्ट्यान्टहरूलाई नियमन गर्नु पर्यो, बाँध्नु पर्यो होइन, गल्ती गर्नलाई सोही अनुसार कारवाही गर्नु पर्यो. अहिले त खालि कन्सल्टेन्सी कारवाही गर्ने आधार के छ, सार्वजनिक खरिद ऐन नियमावली बाहेक अर्को कुनै छैन, अथवा चाहिँ अब यो अब एनइसीबाट केही होला इन्डिभिजुअलको रूपमा, तर फर्मको लेभलमा छैन भने चाहिँ 2012 चाहिँ हामीले चाहिँ त्यो प्लेस गरेको अहिलेसम्म पनि भएको छैन.
अहिले हालसालै पनि हामीले चाहिँ त्यो चिजलाई फेरि उठाएर चाहिँ लिएर गएको छौँ. त्यसले गर्दा काम नगरेको होइन, गरेको तर भनौँ न अर्को साइड क्लाइन्ट साइड भनौँ न सरकारले नै यो चिजलाई अहिलेसम्म एड्रेस नगर्दा चाहिँ यो इस्युजहरू अहिले पनि रहेको छ. र फेरि त्यसलाई रिभाइभ गर्न चाहिँ हामीले यो दुई तिन महिना अगाडि फेरि चाहिँ रिसब्मिट गरेका छौँ. अब हेरौँ यो यो अगाडि कता जाँदै जान्छ होइन. अर्को चाहिँ यो यो सरले भनेको जुन हरेक डिपार्टमेन्टमा चाहिँ फरक किसिमको चाहिँ इन बेस्ड अन इन्डिभिजुअलको आधारमा चाहिँ जुन नर्म्सहरू छ होइन, त्यसले गर्दा जुन इन्कन्सिस्टेन्सी भनौँ न, अब त्यही काम गर्न चाहिँ भवनबाट एक किसिमको चाहिँ एउटा एक्सपर्ट 15 वर्ष एक्सपर्टलाई मेबी सर्कोमा 1.5 लाखको चाहिँ एस्टिमेट गर्नुभयो भने त्यही काम सिँचाइमा गर्नु भने 2.5 लाखको होइन. अनि त्यसले गर्दा यो आखि गभर्मेन्टको त गभर्मेन्टकै रिसोर्स हो नि होइन, त्यहाँ विभाग भन्ने त होइन नि त होइन. त्यसले गर्दा यता पनि सायद अब ध्यान जानुपर्ने जस्तो देख्छु मैले चाहिँ होइन. अर्को चाहिँ त्यो म्यानेजमेन्ट कस्टको सरले त्यो 4% भन्नुभयो. अब कतिपय कस्टमा त म्यानेजमेन्ट कस्ट किन चाहियो भन्ने सुधाका पनि हामीलाई चाहिँ क्वेसनहरू आउँछन् होइन. अहिले सरस्वती अब टाइम नभएकोले योभन्दा धेरै मैले राखिनँ. अहिले के भने अहिले चाहिँ डिएलआई भनेको शताब्दीले मात्र गर्ने भन्ने कुराहरू चाहिँ छ, तर त्यो ल्याउनु चाहिँ डेङ्गु. हामी कहाँ के हुन्छ भने कहिले काहीँ हिँड्दै हालिन्छ, त्यो ल्याउँदाखेरिको अवस्थामा अब यो मैले जतिखेर 1100 कुरा हुँदाखेरिको अवस्थामा अहिले हेर्नुहोस् भने निर्माण काममा चाहिँ सम्भव भयो 1100 परामर्शमा त त्यो लागतमा के अरे स्वीकृति गर्ने हदभन्दा बाहेक केही पनि चेन्ज भएको छैन. त्यो त्यो दिन तपाईँले भने जस्तै त्यो फोकसमा भनौँ अथवा त्यो अलग्गै ऐन नआउँदासम्मको अवस्थामा ती कुराहरू भइरहेको, त्यसलाई सबै प्रयास सबै ठाउँबाट लबिङ गर्नुपर्ने हुन्छ. र यसमा क्षमता अवधिको लागि हुँदाखेरि हुनुपर्ने चाहिँ त्यो डिजाइनको डिजाइन पिरियड कति हो, 50 वर्ष हो कि 20 वर्ष हो कि 100 वर्ष हो, त्यो डिजाइन पिरियडको अवधिको लागि पिएलआई हुनुपर्ने हो. ट्याङ्किङ हुँदाखेरि अहिले त्यो आएको छ, पहिला थिएन अहिले आयो, अब बिस्तारै त्यो पनि आउला. र यो चाहिँ राख्नुपर्ने जिम्मेवारी पनि अहिले भने त्यही ल्याटेन्ट डिजाइन इफेक्टहरू जुन चाहिँ पछि देखिन्छ त्यो गर्नलाई चाहिन्छ. र अर्को कुरा अलिक के अलिकति बुझाएँ, अब म आफै पनि त्यही बुझाएको थिएँ. अहिले बिमामा गरिएको पैसा सबै हामीले बिमा कम्पनीले मात्र हामी दिइरहेका छौँ, त्यो खेर गरिरहेको छ कि भन्ने चाहिँ भनायो. त्यसले अर्को अर्थबाट हामी के चाहिँ बुझ्छौँ भने त्यसले गर्दाखेरिको अवस्थामा बिमा कि हो कि होइन, पैसा कि कति छ भने सच्चै गरिन हजुरले त्यो बिमा गराउनु भयो, त्यो बिमा गर्दाखेरिको अवस्थामा तपाईँसँग भएको रिस्कको बिमा कम्पनीसँग सेयर गर्नुभयो, त्यो बिमा नगर्दाखेरिको त्यो रिस्क कसको थियो, 100% हजुरको हो कि होइन. हो हेर्दाखेरिको अवस्थामा पैसा चाहिँ बिमा कम्पनीलाई गयो केही प्रिमियम, तर रिस्क सेयर उसले गरे नि, भलै त्यसको केही डिफेक्ट नहुँदाखेरिको अवस्था त्यो रिस्कै पनि भयो भन्ने लाग्छ. त्यो बिमा भनेको तपाईँको रिस्क अरूले लिइदिएको हो, त्यो रूपमा बुझ्यो भने बिमा चाहिँ ठिकै हो होइन भने होइन. त्यो मैले पनि अहिले भर्खर एउटा पिपिएमकै एउटा मिटिङमा जाँदाखेरि म चाहिँ त्यो पार्टबाटै ल्याएको भएको अवस्था किनभने बिमा मैले मलाई पनि त्यही लाग्छ, मैले ल्याएको जब त्यो रिसोर्स पर्सनले तपाईँ हाम्रो रिस्क कसरी लिइदिएको कारणले गर्दा चाहिँ चाहिन्छ भनेसम्म हो त्यो पार्ट हो. र अर्को लास्टमा मैले यसमा जस्ट बुझ्न खोजेको थिएँ रिस्क सेयरिङ त त्यो त्यो रिस्क लिएको तर त्यसको युजफुलनेस भएन कि यसलाई यसलाई अर्को हाम्रो चाहिँ के छ भने अहिले चाहिँ किन प्रोजेक्ट बेसिसमा छ कि होइन, त्यो प्रोजेक्ट बेसिसमा नभइकन एज अ कम्पनीले चाहिँ पिएलआई गर्नु पऱ्यो, सुधार्दै जानु पर्यो. कम्पनीले गर्यो भने त 5 वर्ष 10 वर्ष त कम्पनी त लाइभ हुन्छ नि त, प्रोजेक्ट त एउटा अवधिमा सकिने हुन्छ नि त. त्यसले गर्दा कम्पनीको पिएलआई भयो भने चाहिँ आई थिङ्क इट विल बी मोर इफेक्टिभ. अघि भन्नुभयो के भन्छ आउटसोर्सिङ गरेर ल्याउनु पर्ने कुराहरू, ती कुराहरू छलफलमा उठेका छन्, अहिले सम्बोधन भएको छैन. अब नियममा अलिक के भएर त्यो गर्नु परिहाल्यो. लास्टमा त के सर्भिस डेभलपमेन्ट एक्ट त्यो बाटोमा त अब लबिङ गर्नै पर्ने हुन्छ, सबै लबिङ गर्ने सम्भव अवस्थामा त त्यो हुँदैन. त्यसलाई तपाईँ हामीले कहाँबाट कति लबिङ गर्नुपर्ने हुन्छ त्यो बाटोमा अब अस्ति प्रधानमन्त्रीको लेभलसम्म पुगेको छ, अब त्योभन्दा माथि त